स्वागत छ। आज हामी पैसाप्रतिको हाम्रो जुन गहिरो सम्बन्ध छ नि, सोच र व्यवहार, त्यसबारे अलि विस्तृत कुराकानी गरौँ न। हुन्छ। आज हामी टी हार्व एकरको त्यो चर्चित किताब सिक्रेट्स अफ द मिलियनियर माइन्ड अनि वित्तीय मनोविज्ञानका केही कुराहरू हो, अनि यसबारे उठेका विभिन्न विचारहरू होइन, सार्वजनिक बहसहरू पनि छन्। एकदम। स्रोतहरूमा त अब किताबको समरी, रिभ्यूहरू भइहाले अनि वित्तीय व्यवहारबारे विज्ञका लेख अनि रेडिट जस्ता ठाउँमा भएका कुराकानीहरू पनि हेरेका छौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने यो मानसिकता, बानी र सम्पत्ति निर्माण बीचको जुन सम्बन्ध छ त्यसलाई केलाउने अनि सँगसँगै यसका आलोचनात्मक पक्षहरू पनि छन् नि, तिनलाई पनि हेर्ने। ल, त्यसो भए एकरको सबैभन्दा चल्तीको आइडियाबाटै सुरु गरौँ न त। मनी ब्लुप्रिन्ट मतलब पैसाको खाका। उहाँको भनाइ कस्तो छ भने नि, हाम्रो बाल्यकालको प्रोग्रामिङले पैसाप्रतिको सोच, भावना अनि व्यवहार र आखिरमा आर्थिक नतिजा होइन, त्यसलाई कस्तो आकार दिन्छ भन्ने कुरा। यो एउटा चेन जस्तो भयो। प्रोग्रामिङ, सोचाइ, भावना, कार्य अनि बल्ल परिणाम। यो ब्लुप्रिन्ट चाहिँ हामीले बच्चामा पैसाबारे के सुन्यौं, कस्तो देख्यौं अनि पैसासँग जोडिएका विशेष घटनाहरू ती सबैबाट बन्दछ रे। मतलब भित्री खाखा नै ठिक छैन भने बाहिरी प्रयासले मात्रै खासै काम गर्दैन भन्ने जस्तो। उहाँको तर्क त्यस्तै छ। तर राम्रो कुरा के छ भने उहाँका अनुसार यो खाका बदल्न सकिन्छ रे, सचेत भएर। बदल्न सकिने? त्यही त उहाँले 17वटा तरिका दिनुभएको छ नि, वेल्थ फाइल्स भनेर। हो, ती 17वटा फाइल्स जसले धनी र गरिब वा मध्यमवर्गीय सोचमा के फरक छ भनेर देखाउँछ। एउटा उदाहरणै लिउँ न, जस्तो धनी सोच भएकाहरू म आफ्नो जीवन आफै बनाउँछु भन्छन् रे। जबकि अरूहरू चाहिँ जीवन ममाथि घटित हुन्छ, मतलब परिस्थितिको हातमा छोड्ने खालको सोच हो नि। अरू पनि छन् नि त्यस्ता फरकहरू। छन् नि, जस्तो अवसरमा ध्यान दिने कि बाधाहरूमा अल्झिने, अनि डर लागे पनि काम गर्ने कि डरले रोकिने। अनि त्यो निरन्तर सिक्ने र बढ्ने सोच पनि महत्त्वपूर्ण छ होइन, मलाई सब थाहा छ भन्ने सोचको विपरीत। एकदम। यहाँ एकरले गरिब भन्दा आर्थिक अवस्था मात्र नभई त्यो सीमित मानसिकतालाई भन्न खोज्नु भएको छ भन्ने बुझ्नुपर्छ। उहाँको जोड नै सोच बदल्नुपर्छ भन्नेमा छ। यही सोच र व्यवहारको कुरा गर्दा अहिलेको वित्तीय मनोविज्ञान मतलब बिहेभियरल फाइनान्सले पनि त यस्तै कुरा गर्छ नि, होइन र? बिल्कुल। त्यसले के भन्छ भने हाम्रो आर्थिक निर्णयहरू कति धेरै भावनाले, जस्तो डर, लोभ, अति आत्मविश्वास अनि त्यो कग्निटिभ बायसहरू, पूर्वाग्रहहरूले असर गर्छ होइन? हो। स्रोतहरूले के औल्याउँछ भने हाम्रो दिमाग त हजारौं वर्ष पुरानो हिसाबले बनेको हो, तत्काल ज्यान जोगाउनु पर्ने बेलाको लागि। अहिलेको यो जटिल फाइनान्सियल संसारको लागि त खासै तयार छैन रहेछ। त्यही त। त्यसैले हामी अक्सर अतार्किक निर्णय गर्छौं, जस्तो त्यो लस अभर्सन, फाइदा पाउँदाको खुसी भन्दा बराबरको घाटा सहनु पर्दा धेरै दुख्ने। अनि त्यो हर्ड मेन्टालिटी पनि, अरूले जे गर्यो त्यही गर्ने बानी हो। एक हिसाबले एकरले जसलाई मनी ब्लुप्रिन्ट रिप्रोग्रामिङ भन्नुभयो नि, त्यसलाई बिहेभियरल फाइनान्सले अलि मनोवैज्ञानिक आधार दिन्छ जस्तो। मतलब आफ्नो भित्री प्रवृत्ति बुझेर सचेत निर्णय लिने। एकरले सोचसँगै बानी बसाल्ने कुरामा पनि जोड दिनुभएको छ होइन, त्यो उहाँको जार्स मनी म्यानेजमेन्ट सिस्टम। त्यो पनि छ। त्यो एकदम सरल तरिका हो। मुख्य कुरा चाहिँ पैसा कति आयो भन्दा पनि आएको पैसालाई नियमित रूपमा विभिन्न भागमा छुट्याउने बानी बसाल्नु हो। जस्तो आवश्यकता, बचत, लगानी, शिक्षा, मनोरञ्जन, दान, यस्तै केही भागहरूमा हो। रकम थोरै भए पनि बानी बसाल्न ठूलो कुरा हो भन्ने उहाँको जोड छ। उहाँले त्यो मिशेल बर्गको उदाहरण दिनुहुन्छ नि, जसले $1बाट सुरु गरेर पछि करोडपति भइन् रे। हो र? त्यो त सानो सुरुवातले पनि ठूलो फरक पार्छ भन्ने देखाउँछ। यो पनि एक किसिमले बानी रिप्रोग्राम गरि नै भयो। तर एकरको यो मानसिकतामा केन्द्रित कुरा शक्तिशाली त छ, तर स्रोतहरू हेर्दा, खास गरी रेडिट जस्ता फोरममा यसका सीमितता बारे पनि त कुरा उठेको छ नि। उठेको छ, निश्चय पनि। मुख्य आलोचना के छ भने यो अलि बढी सरलीकरण भयो कि भन्ने। मतलब व्यक्तिगत प्रयासमा मात्रै जोड दियो, बाहिरी कुराहरू जस्तो आर्थिक असमानता, अवसरको कमी, भाग्य प्रणालीगत अवरोधहरू यिनलाई चाहिँ व्यवस्था गर्यो कि भन्ने। कतिलाई त यो पीडितलाई नै दोष दिए जस्तो विक्टिम ब्लेमिङ पनि लाग्न सक्छ रे। अनि कहिलेकाहीँ अलि सतही सेल्फ हेल्प
वा त्यो एमएलएम जस्तो पनि सुनियो भन्ने टिप्पणी पनि देखिन्छ। हो, यी आलोचनाहरू पनि महत्त्वपूर्ण छन् किनभने आर्थिक सफलता खाली मानसिकतामा मात्रै त भर पर्दैन नि। तर फेरि अर्को पाटो पनि छ है। कतिपय मान्छेहरू, खास गरी जसले भर्खर आर्थिक जीवन सुधार्न खोज्दैछन् वा जसलाई वित्तीय साक्षरता अलि कम छ, उनीहरूका लागि चाहिँ एकअर्काका कुराले निकै प्रेरणा दिएको, मानसिकता बदल्न र अनुशासन सिक्न मद्दत गरेको भन्ने पनि पाइन्छ। त्यो पनि सत्य हो। कहिलेकाहीँ सामान्य लाग्ने कुराले पनि कसैको लागि ठूलो परिवर्तन ल्याउन सक्छ। यो नि सबै समाधान त नहोला, तर कसैका लागि महत्त्वपूर्ण सुरुवात हुन सक्छ। त्यसो भए आजको छलफललाई छोटकरीमा राख्दा हामीले एकातिर मानसिकता र बानीले आर्थिक जीवनमा पार्ने प्रभावबारे एक रकको विचार हेर्यौं, मनी ब्लुप्रिन्ट्स, वेल्थ फाइल्स। अनि अर्कोतिर वित्तीय मनोविज्ञानले हाम्रो निर्णयमा भावना र पूर्वाग्रहको भूमिका देखायो। र सँगसँगै यी विचारहरूका आलोचना, जस्तो अति सरलीकरण र बाहिरी यथार्थलाई कम आँक्ने प्रवृत्तिलाई पनि बिर्सन भएन। हो, र यसले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याउँछ। हाम्रो आर्थिक अवस्था कति हाम्रो भित्री कुरा, सोच, विश्वास, बानीले निर्धारण गर्छ, अनि कति चाहिँ बाहिरी कुरा, आर्थिक प्रणाली, अवसर, भाग्य र हाम्रो आफ्नै मनोवैज्ञानिक कमजोरीहरूले। एकदम, यो एउटा ठूलो द्वन्द्व हो नि। यही प्रश्नमा सोच्दै आजलाई बिट मारौँ है त। आर्थिक सफलताको समीकरणमा व्यक्तिगत नियन्त्रणको अंश कति अनि नियन्त्रण बाहिरका शक्तिहरूको कति? निकै विचारणीय प्रश्न। यसमा मनन गर्न छोड्दै अर्को पटक फेरि भेटौँला।